हेलो एभ्रिवान, आज हामी पढ्छौँ क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलसँग रिलेटेड प्रब्लम नै। र यो प्रब्लम युनिभर्सिटी लेभलको प्रब्लम हो र यस्तै प्रब्लमहरू युनिभर्सिटी लेभलहरूमा सोध्छ। जस्तै बीबीएस भयो अथवा बीएससी भयो अथवा टेक्निकल भयो हैन, त्यो सबै क्वेशन्सहरू के हुन्छ भने प्राय जसो क्वेशन्सहरू हुन्छ यस्तै हुन्छ र स्टुडेन्टलाई के लाग्छ भने यो टफ खाले क्वेशन्स हो। यहाँ डाइरेक्ट क्वार्टाइल भनेको छैन, डाइरेक्ट पर्सेन्टाइल भनेको छैन, न डाइरेक्ट डेसाइल भनेको छ, केही पनि भनेको छैन भने यो पार्टिसनको द्याट मिन्स क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलको कसरी प्रब्लम भयो त? यहाँ प्रब्लम चिन्न नै गाह्रो हुन्छ र कतिपयले चिन्दाखेरि कसरी सल्भ गर्ने भन्ने कुरो पनि अप्ठ्यारो हुन्छ। यहाँ मैले दुईटा क्वेशन्सको स्याम्पल ल्याएको छु र यो दुईटै पास्ट क्वेशन हो। बीएससीमा पनि सोधेको छ, बीबीएसमा पनि सोधेको छ यो, र इन्जिनियरिङमा पनि सोधेको छ यो। अब यस्तै क्वेशन्सहरू हेर्दाखेरि यहाँ दुईटा छ। हेर्नुहोस्, यहाँ एउटा क्वेशन यो छ, के भनेको छ, इयरली स्यालेरी इन आरएसमा छ 40 to 50। अर्को यो जे होस् कन्टिन्युअस सिरिज छ र कन्टिन्युअस सिरिजबाट यहाँ के दिएको छ, यहाँ सोधेको कुरोहरू यहाँ छ। अब के भनेको छ, फाइन्ड द नम्बर अफ वर्कर्स गेटिङ इयरली स्यालेरी लेस देन भनेको छ 65,000 भनेको छ। यहाँ बिट्विन आरएस 65,000 to 120,000 भनेको छ यहाँ, र मोर देन 120,000 भनेको छ यहाँ। ओके, अब यस्तै क्वेशनहरू सोधेको छ। त्यसरी अर्को क्वेशन यहाँ लिएको छु म। यहाँ हेर्नुहुन्छ भने यो पनि भनेको छ, हेर्नुहोस् यो डाटा दिएको छ, यो पनि के हो त, कन्टिन्युअस सिरिज नै हो। र यहाँ कन्टिन्युअस सिरिजमा के भनेको छ, यो डाटाबाट लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ द पर्सन भनेको छ, सेन्ट्रल भनेको छ, लोएस्ट इन्कम अफ रिचेस्ट भनेको छ, हाइएस्ट इन्कम अफ पोरेस्ट भनेको छ। यस्तै वर्डहरू हाल्छ। यो दुईटा तपाईँलाई मात्र स्याम्पल ल्याएको छु र यसलाई सल्भ गरेर म अर्को स्याम्पल पनि दिन्छु है। अब यो स्याम्पल क्वेशन्सहरू हो र यसरी तपाईँले सल्भ गर्न थाल्नुभयो भने तपाईँको सल्युसन हुन्छ, त्यहाँ अप्ठ्यारो हुँदैन, सबै कुरोहरू नै सल्भ हुन्छ। यहाँ केही पनि छैन। यो क्वेशन्समा हेर्नुहुन्छ, तपाईँलाई पर्सेन्टाइल, क्वार्टाइल र डेसाइल निकाल्न आउँछ भने केही पनि अप्ठ्यारो छैन। र इभनली अब यहाँ क्वार्टाइल पनि युज गर्दैनौँ हामी, डेसाइल पनि युज गर्दैनौँ, कि डेसाइल गर्छौँ कि पर्सेन्टाइल गर्छौँ। ओके, अब यस्तो क्वेशन एकदम सजिलो छ, तर त्योभन्दा पहिला तपाईँलाई कन्टिन्युअस सिरिजको डेसाइल, पर्सेन्टाइल, क्वार्टाइल निकाल्न जान्नुपर्छ। त्यो मोस्ट इम्पोर्टेन्ट छ। तपाईँलाई क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलमै समस्या छ भने यो प्रब्लम तपाईँले चिन्न सक्नुहुन्छ, तर सल्युसन हुँदैन यसको। अब अर्को कुरो तपाईँलाई के बुझ्नुपर्ने हुन्छ भने मैले सिरियल अनुसार, सिरिज वाइज तपाईँलाई क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलको यो 5th लेक्चर हो र 5th लेक्चरमा मैले पास्ट क्वेशन्सहरूको कलेक्सन ल्याएको छु यहाँ। अब योभन्दा सबैभन्दा पहिला मैले इन्ट्रोडक्सन क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलको फर्स्ट लेक्चर छ, त्यसपछि इन्डिभिजुअल सिरिजको छ, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल कसरी निकाल्ने, त्यसपछि डिस्क्रिट सिरिजबाट कसरी निकाल्ने, त्यसपछि छ कन्टिन्युअस सिरिजको, र मोस्ट इम्पोर्टेन्ट के छ, कन्टिन्युअस सिरिजको भिडियो हेर्नु होला। ओके, अब यो होइन कि यसलाई पज गरेर यसलाई रोकेर नै हेर्नुपर्छ भन्ने कुरो छैन। सबै भिडियोहरूको लिङ्क मैले हालिदिएको छु, त्यो लिङ्कमा गएर यही भिडियोको तल सबैको लिङ्क छ, तपाईँले चाहिएको भिडियोको लिङ्कमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ, अथवा प्ले स्टोर के अरे प्लेलिस्टमा गएर तपाईँले सेन्ट्रल टेन्डेन्सीको छुट्टै प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा तपाईँले सबै कुरोहरू पाउनुहुन्छ। त्यहाँ मिन, मिडियन, मोड, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल सबैको भिडियोहरू त्यहाँ तपाईँले प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ। ओके, ल अब पहिला यसलाई मैले सल्भ गर्छु। अब यसलाई यो क्वेशन्स हेर्नुहोस् है। अब यो क्वेशन सल्भ भइसकेपछि यसलाई तपाईँले मैले 5 मिनटमा भनिदिन्छु, 5 मिनटमा यो तपाईँको सल्युसन हुन्छ। पहिला यसलाई मैले डिटेल्समा सल्भ गर्छु, त्यसपछि यसलाई तपाईँको यो आइडिया भइसकेपछि यसलाई 5 मिनटमा सल्भ गरिदिन्छु, केही पनि समस्या छैन। ओके, तपाईँ हेर्दै गर्नुहोस् यहाँ। अब यो कतिपय यो हेर्दाखेरि यहाँ तपाईँलाई क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलको केही आइडिया छैन भने पनि यो तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। यसको लागि पर्सेन्टाइल अथवा डेसाइल अथवा क्वार्टाइलकै कन्सेप्ट हुनुपर्छ जरुरी छैन। तपाईँको बेसिक म्याथमेटिक्स छ, 9-10 को म्याथमेटिक्स पढ्नु भएको छ र 9-10 को म्याथमेटिक्सबाट नै यसलाई सल्भ हुन्छ भनेपछि दुईटा मेथडबाट यसलाई यो प्रब्लमलाई मैले सल्भ गर्छु। यो दुईटा मेथडबाट एउटा मेथडलाई भन्छु युनिटरी मेथड, एउटालाई के भन्छु युनिटरी मेथड र अर्को भनेको पार्टिसन मेथड भनौँ अथवा पर्सेन्टाइल मेथड भन्छ, पर्सेन्टाइल मेथड। यो दुईटा मेथडबाट मैले सल्भ गर्छु। ठिक छ, तपाईलाई यो युनिटरी मेथडबाट पनि तपाईले यसलाई सल्भ गर्नुहुन्छ। पहिला हेरौँ युनिटरी मेथडबाट कसरी सल्भ गर्नुहुन्छ। पहिला युनिटरी कुल भएर है तपाईले पढ्ने बेलामा मैले तपाईलाई पटक पटक भन्दै छु र प्रत्येक भिडियोमा भने आउँछु, तपाईले मजाले पेन कपी लिनुस्, भिडियोलाई गर्नुस् र भिडियो हेर्दै
अनि मजाले आफ्नो नोट बनाउँदै जानुस् ताकि तपाईलाई अब यो एउटा प्रब्लम सल्भ गरिसकेपछि फेरि अर्को प्रब्लम सल्भ गर्दाखेरि तपाईलाई अप्ठ्यारो नहोस् र यदि अप्ठ्यारो भएको छ भने तपाईले मजाले त्यहाँ त्यो यसको हेल्प लिएर तपाईले अरू प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। नत्र भने कस्तो हुन्छ भने भिडियो हेर्दाखेरि यसो रमाइलै लाग्छ, भयो जस्तो लाग्छ, तर तपाईँ जब प्रयास गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, जब आफै त्यहाँ सल्युसन गर्न तपाईलाई अप्ठ्यारो भइदिन्छ। ओके, त्यही भएर तपाईले मजाले पेन कपी लिएर नै यसलाई पढ्दै गर्नुभयो भने एकैचोटिमा समस्या सल्भ हुन्छ तपाईको। ओके, चिन्ता लिनु पर्दैन, यसलाई मैले मजाले सल्भ गर्छु। पढ्ने हिसाबले पढ्नुस्, इन्जोय गर्ने हिसाबले भन्दा पनि अब त्यो योबाट यो भिडियोबाट काम चल्छ कि यो तपाईलाई कम्प्लिट छ भने यो भिडियोबाट कहीँ ट्युसन स्युसन कलेज सलेज केही पढ्नु पर्दैन, यो यसैबाट मैले सल्भ गर्छु, सबै डिटेल्समै सल्भ हुन्छ। ओके, कसरी इक्जाममा लेख्नुहुन्छ त्यो मेथडले नै सल्भ गर्दैछु। ओके, ल सुन्नुहोस् के भयो, युनिटरी मेथडबाट। अब पर्सेन्टाइल मेथड यहाँ पछि हामी युज गर्छौँ, पहिला युनिटरी मेथडबाट युज गरौँ। ओके, अब डाटा छ, हेर्नुहोस् यहाँ अब तपाईलाई के दिएको छ हेर्नुहोस् त, डाटा दिएको छ, कुन सिरिज हो, कन्टिन्युअस सिरिज हो, र यहाँ के भनेको छ यसले स्यालेरी छ, र यो इन आरएस यो के भनेको छ तीनटा जिरो छ। यो तीनटा जिरोको मिनिङ के हुन्छ बुझ्नुपर्ने कुरो, यो 40 मा तीनटा जिरो लुकेर बसेको छ भनेको 40,000 टु 50,000 हो। यो तीनटा जिरो भनेको 1000, यो 40,000 टु 50,000 हो, यो 50,000 टु 60,000 हो, यो 60,000 टु 70,000 हो भनेपछि प्रत्येक डाटामा 1000 लुकेर बसेको छ, त्यो कुरो बुझ्नुपर्छ। ओके, ल अब के भनेको छ भने फाइन्ड नम्बर अफ वर्कर्स गेटिङ इयरली स्यालेरी। वर्कर्स बनाऊँ अथवा यहाँ इम्प्लोइ भनेको छ, नम्बर अफ इम्प्लोइ भनेको छ, र यो इम्प्लोइले के को काम गर्यो, फ्रिक्वेन्सीको काम गर्यो। ठिक छ, यसले नम्बर अफ इम्प्लोइले के को काम गर्यो, फ्रिक्वेन्सीको काम गर्यो। ठिक छ, अब हेर्नुहोस् त यो यन टोटल गरिदिनुहोस् त, यो यन कति छ हेर्नुहोस् त 400, यो यन सम गर्नुभयो, सम अफ फ्रिक्वेन्सी कति 400 भयो। यसबाट तपाईँले मजाले हेर्नुहोस्। ठिक छ, अब हेर्नुहोस् यहाँ के भनेको छ, लेस देन 65,000 यस्तो नम्बर अफ इम्प्लोइ के गर्नु छ, नम्बर अफ इम्प्लोइ निकाल्नु छ। द्याट मिन्स न के अरे वर्करको नम्बर नि कति वर्कर छन् जसको स्यालेरी 65,000 भन्दा कम छ त्यो सोधेको छ क्वेसन नम्बर 1 मा। के सोधेको छ, 65,000 भन्दा कम स्यालेरी भएको, के त 65,000 भन्दा कम स्यालेरी भएको वर्कर कति छन् नम्बर 1 मा निकाल्नु छ। ठिक छ, त्यो निकालौँ त। अब 1 नम्बरको लागि अब यहाँ हेरौँ, यो भनेको के देखियो पहिला यहाँ हेर्नुहोस् त, यसले भन्न खोजेको यो डाटालाई पहिला बुझ्नुहोस्, त्यसपछि तपाईँलाई झनै सजिलो हुन्छ। यहाँ मैले यहाँ गरे कति छ, 40 छ, 40 50 छ, 50 60 छ, यहाँ 70 छ। ठिक छ, अब त्यसपछि अझ यहाँ कति छ, 70 पछि 90 छ, त्यसपछि यसै बढ्दै गइरहेछ। ल ठिक छ, हेर्नुहोस् अब हेर्नुहोस् 40,000 देखि 50,000 यो 1000 को है, यहाँ 00 छ, मैले पटक पटक भन्दैछु। यहाँको यो भन्नुहुन्छ भने एक्चुअल यो 65 यो अनुसार के भइदियो 65 कहाँ पर्छ भन्नुको, यहाँ तीनटा जिरो कमन लिनुभयो। ठिक छ, सुन्नुहोस् यो 40,000 देखि 50,000 स्यालेरी भएको भनेको इयरली स्यालेरी भएको कतिजना छन् त, 40 देखि 50,000 भएको 50 जना छन्। कतिजना छन्, 50 जना। 50 देखि 60,000, 50 देखि 60,000 कतिजना छन् त, 64 64 जना छन्। कति, 64 जना छन्। यति कुरो तपाईले निकाल्नुभयो। अब के चाहियो, अब हेर्नुहोस् भनेको लेस देन 65,000 भनेको छ भनेको यहाँदेखि यो त दुईटा अलरेडी भयो। यहाँ हेर्नुहोस् यो कति भयो त भनेको नम्बर अफ वर्कर्स, हेर्नुहोस् नम्बर अफ वर्कर्स गेटिङ स्यालेरी, गेटिङ स्यालेरी लेस देन कति 65,000 इज इक्वल टू कति भइदियो त 50 जना। त यो पनि भयो, यसको पनि इन्कम त
यसको पनि त के छ त 65 भन्दा कमै छ प्लस 64 भयो। अब सुन्दिनुस् त्यसपछि यहाँ आउँछ यहाँ 60 देखि 70 हजार 60 देखि 70 हजार कतिजना छ 126 जना 126 छ। तर हामीलाई 70 सम्म चाहिएको छैन 65 हजारसम्म मात्रै चाहिएको छ भनेको हेर्नुस् त यसले भन्न खोजेको के हो त यसले भन्न खोजेको 10 को डिफरेन्स यहाँ 60 देखि 70 मा 60 देखि 70 मा कति फ्रिक्वेन्सी छ 60 देखि 70 मा फ्रिक्वेन्सी छ 126 फ्रिक्वेन्सी भनेको नम्बर अफ वर्कर्स 60,000 देखि लिएर 70,000 स्यालेरी भएको कति छन् त 126 जना छन्। कति छन् 126 भनेको 10 को डिफरेन्स मानौँ न यहाँ 10,000 को डिफरेन्समा कति त यो डिफरेन्स कति 60 देखि 70 को डिफरेन्स कति भइदियो त 10 को डिफरेन्समा कति छन् त नम्बर अफ इम्प्लोइ 126 छन्। 1 भनेको 1 को डिफरेन्समा कति हुन्छ त 126/10 हुन्छ। हामीलाई चाहिएको के हो 60 देखि 65 भनेको 60 देखि 65 को बीचमा कति छन् त 60 देखि 65 भनेको यो 5 को डिफरेन्समा कति त 5 को डिफरेन्समा युनिटरी मेथडबाट नै गरिरहेको छु 5 को डिफरेन्समा कति त 126/10 * 5 गर्नुहुन्छ भनेपछि यो कति भइदियो त 126 को हाफ कति भइदियो त 126 को हाफ 63 जना भनेको 60 देखि 65 यो मा कति यो टोटल यति हो भने यहाँ देखि यहाँ कति जना छन् त यो कति छ 63 जना यहाँ देखिए यहाँ 63 जना यो आयो त्यसपछि यहाँ देखि यहाँसम्मको कति छन् त 64 छ अनि यहाँ देखि यहाँ कति छ 50 छ भनेपछि कति आयो त यो कति भइदियो त 63 जना टोटल यही हो नि त नम्बर अफ वर्कर्स गेटिङ स्यालेरी लेस देन 65,000 भन्दा लेस भयो कति यही नै हो भनेपछि 7 4 र 3 7 भयो 6 6 12 र 5 भनेको 17 117 जना छन् जसको स्यालेरी 65,000 भन्दा कम भयो। युनिटरी मेथडबाट सल्भ भयो नि त। यो कहाँबाट आयो त यो यसरी निकालेको छौँ हामी कसरी निकालेको छौँ 126/10 * 5 गरेर यो निकालेको छ। बाँकी यो दुईटा कुरो त तपाईले मजाले बुझ्नुहुन्छ ठीक छ। केही लफडा छ केही यसमा पर्सेन्टाइल डेसाइल क्वार्टाइलको युज गरेका छौँ केही पनि युज गरेको छैन सिम्पली हामीले युनिटरी मेथडबाट सल्भ गर्दैछौँ ठीक छ। सल्भ गर्यो भने त आयो नि त 177 जना छन् ठीक एउटा भयो यस्तो। अब अर्को हेरौँ के भनेको छ बिट्विन 65,000 to 112,000 भनौँ न 112 होइन कि 120,000 भनेको छ ठीक छ। 65,000 देखि त्यहाँ छ 120 होइन हजार भनेको छ। ल अब हेर्नुहोस् अब त्यसको लागि हेरौँ यो भयो क्वेसन नम्बर 1 भयो 1 को कति भयो 177। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस् यसैलाई हेर्नुहोस् ल 2 नम्बरमा हेर्नुहोस् 2 नम्बरमा के भनेको छ बिट्विन 65,000 देखि 120,000 सम्म। अब हेर्नुहोस् पहिला यसलाई हेरौँ कहाँदेखि कहाँसम्म सोधेको छ त्यो निकालौँ पहिला है यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् एउटा सिम्पलमा निकाल्नुहोस् यहाँ यो 60 देखि नै सुरु गरौँ जे चाहिएको छ त्यहीदेखि नै सुरु गरौँ 60 देखि यहाँ डाटामा के छ हेर्नुहोस् 40 छ ठीक छ 50 छ यहाँ 60 छ ठीक यहाँ 70 छ यहाँ 90 छ हैन यहाँ 190 छ यहाँ 20 को डिफरेन्स छ नि त अलिकति ठुलो बनाइदिउँ 90 छ यहाँ तपाईको 110 छ 110 छ ठीक छ। अनि त्यसपछि अझ पनि छ कहाँसम्म छ 110 देखि 140 सम्म छ 140 180 को काम छैन यता छ 180 छ यतातिर राख्नु होला यो काम छैन हामीलाई। सुन्नुस् यहाँ कहाँदेखि कहाँसम्म चाहियो सुन्नुस् हामीलाई कति चाहियो त 65,000 देखि लिएर 65 बिट्विन भनेको छ
यो भित्रको कतिजना छन् 65,000 भन्दा माथि भनेको 65 र 120,000 को बीचमा कति वर्कर्स छन् त्यो निकाल्नु छ। ठीक छ। अब पहिला यहाँ चाहियो है, यहाँदेखि यहाँ चाहियो कति, यहाँदेखि 120 भनेको कता पर्छ, यो 110 देखि 100 चाहियो। कतिको डिफरेन्स छ, यो डिफरेन्स तपाईको 30 को। हामीलाई कति चाहियो 20 हैन 10 को भनेको यहाँ 120 मानम, यहाँ सानो माने मैले 120 अनि यहाँ 130 अनि 140 यसरी मान्दिए हो। मलाई चाहियो यहाँदेखि यहाँसम्म कति वर्कर्स छन् त्यो चाहियो। अब 70 देखि 90 यहाँ त समस्यै भएन, यहाँदेखि यहाँ कतिजना छन्, यहाँ 70 देखि 90 कतिजना छन् त नम्बर अफ वर्कर 60, किनभने फ्रिक्वेन्सीले नम्बर अफ वर्कर्स दिइरहेछ, द्याट मिन्स नम्बर अफ इम्प्लोइज दिइरहेछ। यहाँ समस्या भएन। त्यसपछि हेर्नुहोस् यहाँदेखि यहाँ 90 देखि 110, 90 देखि 110 यहाँ पनि 50 जना छन्, यति भइसक्यो। अब मलाई के चाहियो, यहाँदेखि यहाँ यो भइदियो। त्यसपछि अब 65 यहाँदेखि चाहियो, योदेखि चाहियो, यहाँ 65 देखि चाहियो र यहाँ कति, अब यो चाहियो 110 यहाँ भइसकेको छ भने 110 भइसकेको छ भने यहाँ एक्स्ट्रा 120 यहाँ छ, यो पोइन्टमा 120 यहाँ कति छ त। अब यो भ्यालु चाहियो भनेपछि यसलाई 120 नलेख्यौँ कि यो भ्यालु चाहियो, बुझ्नुस्। र यो 65 यो भ्यालु एक्स्ट्रा चाहियो, 65 लेखे पनि भयो नलेखे पनि भयो तपाईलाई, किनभने यो 65 मैले पोइन्ट लेख्दैछु या फ्रिक्वेन्सी लेख्दैछु, त्यही भएर तपाईले पटक पटक अप्ठ्यारो हुन सक्ला। त्यही भएर यो पोइन्ट बुझ्नुस् कि यो कहाँ छ, 120 को पोइन्ट, यहाँ 110 को पोइन्ट त यहाँ छँदैछ, यो दुईटामा तपाईलाई समस्या छैन। अब भर्खर यहाँ निकालेछौँ, यहाँ भर्खर निकालेछौँ 10 को डिफरेन्समा, 10 को डिफरेन्समा कतिजना छन्, 10 को डिफरेन्समा 60 देखि 70, 60 126 छन् भने 5 को डिफरेन्समा हामी कति निकालेका छौँ, 126/10 × 5 भनेपछि कति 63 निकालेका छौँ। भनेको यो 63 भएको छ भने यहाँदेखि यहाँ 63 छ, यो 63 छ भने यो पनि 63 अनि 63 किनभने 60 देखि 70 मा कति छ, 60 देखि 70 मा 126 छ भनेको 65 देखि 70 मा कति हुन्छ, ठ्याक्क यसको आधी, किनभने टु ग्रुपमा डिभाइड गरिदियो भनेपछि कति भइदियो त, यो 63। अब 63 पनि भयो, ल 63 + 60 + 50 भयो। अब योलाई निकालौँ, यहाँ हेर्नुहोस् त 110 देखि 140, यहाँ हेर्नु 110 देखि 140 यो कतिको डिफरेन्स छ, ग्यापिङ कति 30 को डिफरेन्स, 30 को डिफरेन्स, 30 को डिफरेन्समा कति फेरि कतिजना छन् त, 30 को डिफरेन्समा 30 जना नै छ, 30 को डिफरेन्समा 30 जना नै छ, 30 जना नै छ। 1 को डिफरेन्समा कति 30/30 ठीक = 1। अब हामीलाई कतिको डिफरेन्समा चाहियो, 110 देखि 120 भित्रको चाहियो, 110 देखि 120, 10 को डिफरेन्स भयो नि त, 10 को डिफरेन्समा कति त 1 × 10 भनेको 10 जना त यहाँ भयो, भनेको 10 जना यहाँ भयो, 63 यो 60 यो 50 यो र 10 जना यो, यही त हो नि आन्सर। भनेपछि ल यो कुरो बुझ्नु पनि है, ठ्याक्क इक्वली यहाँ डिभाइड गरिदिनु छ। यसलाई 110 देखि 140 सम्म दिएको छ, कति 30 दिएको छ भने हामीलाई चाहियो के छ त, 110 देखि 120 को भित्रमा कति त्यो निकाल्नु छ भने कति आयो त, 110 देखि 120 को बीचमा कति 10 जना पर्छन् भनेर चाहियो। ल अब यही नै गर्ने भने टोटल इम्प्लोइज भनेको 2 नम्बरको एन्सर के भयो हेर्नुस् त, भनेको बिट्विन आरएस दिस भनेको सैलरी भनेको नम्बर अफ वर्कर्स कति भयो, नम्बर अफ वर्कर्स गेटिङ सैलरी इयरली सैलरी जे छ त्यही लेख्नु, सैलरी बिट्विन 65,000 to 120,000 को कति भयो त, 63 जना + 60 जना + 50 जना + 10 जना कति भइदियो त,
60 60 120 120 र यो 70 180 183 भयो 183 जना छन् भइसक्यो त एन्सर भइसक्यो कति 183 जना यति भइदियो अब थर्ड नम्बर हेर्नुस् थर्ड नम्बर फ्याट्टै एन्सर आइदिन्छ हेर्नुस् त अब मोर देन 120 कति छन् त लेखिहाल्नुस् द नम्बर अफ वर्कर्स अथवा इम्प्लोइ वर्कर्स गेटिङ सेलेरी मोर देन 120,000 इज इक्वल टू कति भयो हेर्नुस् के भनेको छ मोर देन 120,000 120,000 ठिक छ भनेपछि 1,20,000 1,20,000 भन्दा माथि सेलेरी भएका कति छन् यहाँ हेर्नुस् त यहाँ यसरी निकालौँ न यो पनि कति छ त यो कति छ हेर्नुस् त 20 छ यहाँ अब हेर्नुस् यहाँदेखि यहाँसम्म कतिजना छन् 110 देखि 140 कतिजना छन् 30 जना छन् 30 जना छन् अब तर हामीलाई चाहियो के छ त 110 देखि माथि चाहिएको छ कि 120 देखि माथि चाहिएको छ 120 देखि माथि चाहिएको भनेको यहाँदेखि चाहियो यहाँदेखि माथि चाहिएको छ यो पोर्सन चाहिएको हामीलाई यो पोर्सन चाहिएको छ ठिक छ तर हामीसँग के छ त यो 30 भनेको यहाँदेखि यहाँसम्म हो अब योलाई भर्खर हामीले यो पोर्सन कति निकालेको थियो यो पोर्सन कति निकालेको थियो भर्खरै 10 निकालेको थियौँ नि त हामी जब 10 निस्कियो भने यो पोर्सन कति भयो यो टोटल 30 यो टोटल 30 यहाँदेखि यहाँसम्म 30 यो पोर्सन 10 भइदियो भने यो पोर्सन कति भइदियो 30 माइनस 10 कति 20 भयो नि त 20 यो भयो अनि 20 यो छ भनेपछि कति भइदियो त मोर देन नम्बर अफ वर्कर्स गेटिङ सेलेरी मोर देन 120,000 को भन्दा माथि कति त 20 यो भयो र 20 यो भयो 40 जना भयो एन्सर फिनिस अरु केही पनि छैन नि त यसमा 40 जना मात्रै त्यही हो यो युनिटरी मेथडबाट त मजाले निकाल्न सकिरहेछौ नि त हामी ओके ल यसरी गर्छौं हामी के त युनिटरी मेथडबाट अब हामी के पढेका छौं पर्सेन्टाइल र डेसाइलको कन्सेप्ट लिएको छ भने पर्सेन्टाइलबाट कसरी सल्भ गरिरहेछु त्यो हेर्नुस् तपाई पर्सेन्टाइल मेथड ओके ल यो पर्सेन्टाइल मेथडबाट गरिदियो भने काम हाम्रो इजी भइहाल्छ ओके जब पर्सेन्टाइल नत्र भने यहाँ केही पनि छैन केही आइडिया नभए पनि हामीले युनिटी मेथडबाट सल्भ गरेर हेर्यौं इजी छ अब पर्सेन्टाइल मेथडबाट के गर्छ भने पहिला हेर्नुस् त टोटल इम्प्लोइ कति जना छन् n 400 छ टोटल यसैको सम गर्यो 400 छ अब यो पर्सेन्टाइल मेथडमा जानु भन्दा क्वार्टाइल पर्सेन्टाइल र डेसाइलमा जानु भन्दा पहिला के गर्नुपर्छ सीएफ निकाल्नु पर्ने हुन्छ के त सीएफ निकाल्नु पर्ने हुन्छ तपाई हामीलाई सबैलाई थाहा भएको कुरो छ के सीएफ चाहियो ठीक छ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो भनेको यो 50 भयो 50 र 64 कति भइदियो 114 हैन 240 प्लस 60 कति 300 प्लस 50 350 प्लस 30 380 प्लस 2400 सीएफ निस्क्यो अब सुनौं हामी के गरौँ अब यदि यो टोटल वर्कर्स अथवा टोटल इम्प्लोइज कति छन् 400 छन् अब पर्सेन्टाइलले पर्सेन्टेजको कुरो निकाल्दिन्छ अब हामीले जुन आइएथ भन्छ 5th पर्सेन्टाइल 9th पर्सेन्टाइल यताउति कुरो गर्छ त्योबाट हामीले के गर्छौं भने कति पर्सेन्ट वर्कर छन् जसको के रे सैलरी 65,000 भन्दा कम छ त्यो पर्सेन्टेज निकालौं हामी पर्सेन्टेज निकाल्दियो भने त अब मानौं कि 10% आयो 10% के छ 10% वर्कर छ जसको सैलरी 65,000 भन्दा कम छ भने कति भयो त 400 को 10% निकालिन्छौं पहिला पर्सेन्टेज खोज्नु पर्यो कति पर्सेन्ट वर्कर्स को सैलरी 65,000 भन्दा कम छ अर्को क्वेशनमा कति पर्सेन्ट वर्कर्स को सैलरी 65,000 भन्दा माथि र 1,20,000 भन्दा 1,65,000 र 1,20,000 को बीचमा छ र कति पर्सेन्ट वर्कर्स को सैलरी
कति पर्सेन्ट वर्करको स्यालेरी 1,20,000 भन्दा माथि छ त्यो निकालौँ, कति पर्सेन्ट निकालौँ। अब मैले के गर्छु भने x% मान्न पाउँछु। सुन्नुहोस् यहाँ x%, मैले त मान्न पाएँ नि त। प्रायः जसो म्याथमेटिक्समा हामी के गरे हुन्छ x% वर्कर्स अथवा x% दिस केही मान्ने बेलामा x% मान्छौँ नि हो, तर हामी पर्सेन्टाइल, डेसाइल र क्वार्टाइलकोमा हामी नोटेसन्स x गर्छ भने हामीलाई नै गाह्रो हुन्छ। गाह्रो के हुन्छ, गाह्रो केही पनि हुँदैन, तर फर्मुलामा तपाईँ भन्नुहुन्छ सर फर्मुलामा तपाईँले अर्कै नोटेसन युज गर्नुभएको छ, प्रब्लममा तपाईँ अर्कै युज गरिराख्नु भएको छ, त्यही भएर तपाईँलाई सजिलोको लागि मैले पर्सेन्टाइल, क्वार्टाइल र डेसाइलमा आइएथ भनेको छु, आई युज गरेको छु। त्यही भएर तपाईँलाई मैले के गर्छु भने यहाँ मैले आई पर्सेन्टाइल के अरे आई नोटेसन गर्छु, एक्स नोटेसन गर्दैन। भनेपछि के गर्छु म 1 नम्बरको लागि लेट गरम I% वर्कर्स छ, वर्कर्स लेट I% वर्कर्स हैव सैलरी लेस देन कति त 65,000 भन्दा कम सैलरी कति पर्सेन्ट छ त I% वर्कर्स छन् अथवा I% इम्प्लोइ छ भनेर मैले मानेको। ठीक, अब यति तपाईले मानिसकेपछि अब I% निकाल्दियो भने काम सक्यो, I को भ्यालु निकाल्दिनु भयो भने काम सक्यो। अब I को भ्यालु कति 10 कि 5 कि 6 कति त्यो निकाल्नु छ भनेपछि यहाँ गिभन के दियो हेर्नुस् त। यो गिभन के दियो भने यो PI नै हो, PI यो 65,000 जुन छ नि, यहाँबाट 3टा 0 हटाइदिनु भयो। किन 3टा 0 हटाइदिनु भयो? किन 3टा यो सबै डाटामा 3टा 0 छ नि त। सबै यो 40-50 हैन कि 40,000 देखि 40 देखि 50,000 छ, यो 50 देखि 60,000 सबैमा 1000 छ नि त, सबैमा 1000 छिरिया छ नि त। भनेपछि त यसलाई मैले 3टा 0 हटाइदिए भने त यो पनि कति भयो त 65 भनेको। यहाँ गिभनमा के दियो 65 दियो, यो PI दिएको छ। अब यो दियो, यही नै कुरो बुझ्दैनन् के स्टुडेन्टहरु, यही बुझ्न जरुरी छ। यो कति दियो त 65 भनेको यो PI को भ्यालु दियो। अब PI को भ्यालु अब I खोज्नु छ हामीले भनेको, मान मैले गिभनमा के दियो 65 दियो। अब यो हो भने ith क्लास कति भइदियो, सो ith क्लास कति भनेको पर्सेन्टाइल क्लास कति भनौँ त, ith पर्सेन्टाइल क्लास भनौँ त। सो ith पर्सेन्टाइल क्लास कति भयो त तपाईलाई थाहा छ। यो तपाईले पढ्नु भएको छ, भिडियो हेर्नु भएको छ भने यहाँ लेख्दाखेरि तपाई माथि TH अथवा यताउति लेख्दाखेरि तपाईलाई अप्ठ्यारो हुँदैन। ल यो पर्सेन्टाइल क्लास के भयो त, यसको लागि पर्सेन्टाइल क्लास के भयो 65 के भित्र पर्छ त, 65 त यही भित्र पर्छ नि त, हो कि हैन। 60 देखि 70 को भित्र पर्छ भनेको के भइदियो त पर्सेन्टाइल क्लास 60 to 70 भयो। अब भन्नुस् we have फर्मुला युज गर्नुस्, we have PI is equal to के युज गर्नु भएको छ आन्सर L plus IN upon 100 minus F upon F अनि के त इन्टु H। यो त सबैलाई थाहा भएको यही फर्मुला युज गरेछ नि त, अरु के युज गरेछ र यो बुझ्नु भएको छैन भने यो कन्टिन्युअस सिरिजको तपाईले एउटा भिडियो हेर्दिनु होला। यो मैले डिटेल्स पढाएको छु त्यहाँ कसरी निकाल्ने। यदि तपाईलाई यति भनिसके बुझ्नेले अब निकालिहाल्छ, मेरो पहिलाकै भिडियो हेरेर यो सबै निकालिहाल्छ। ओके, अब यहाँबाट त समस्या भएन, क्वेशन्स मात्रै बुझ्नु। यहाँ नयाँ समस्या थियो त्यो, त्यसपछि अरु यो समस्या हैन। यस्ता प्रब्लम त मैले कति गरेको छु कन्टिन्युअस सिरिजमा सबैमा गरेको छु। ओके ल, अब L को भ्यालु हेर्नुस् 60। ठीक, यो PI को भ्यालु कति 65 अनि I त निकाल्नु नै छ, I निकाल्नु छ, I छ अनि हेर्नुस् इन्टु N कति 400 अनि डिभाइड N को भ्यालु 400 छ अनि यहाँ कति 100 माइनस CF। अब हेर्नुस् CF यो CF हैन, यो भन्दा माथिको CF, यो भन्दा माथिको CF, यो पनि नयाँ कुरो हैन। CF एक स्टेप माथिको जुन क्लास लिया छौं त्यो भन्दा माथिको CF लिने कति त
10 ठिक छ डिभाइड गर्छौं f कति त यसैको f 126 भो अनि यहाँ कति छ ग्यापिङ कति छ 10 को ग्यापिङ छ 10 भइदियो यहाँबाट सल्भ गर्नुस् यहाँबाट सल्भ गर्नुभयो भने i को भ्यालु आउँछ यसलाई मैले यतातिर गर्दिए भने 65 माइनस 60 गर्दिए भने कति भइदियो त 5 गर्दिए अनि हेर्नुस् यो दुईटा 0 खायो ठीक त्यसो भए यो दुईटा 0 खाइदियो भने कति भइदियो त यो i4 माइनस 114 डिवाइड बाई 126 अनि कति त इन्टु 10 छ ठीक अब 10 पनि यहाँ के हुन्छ यतातिर आएर डिवाइड भइदिन्छ ठीक छ 10 पनि आएर डिवाइड गरिदिन्छ भनेपछि कति भइदियो त i4 इज इक्वल टु यहाँ हेर्नुस् यो मल्टिप्लाई हुन्छ यो गयो मल्टिप्लाई यो गयो डिवाइड भनेको 126 इन्टु 5 क्रस मल्टिप्लिकेसन गरे यो के हुन्छ 10 आएर यहाँ के हुन्छ 10 आएर यहाँ डिवाइड गरिदिन्छ 10 आएर के गरिदियो डिवाइड गरिदियो त्यसपछि कति अब यहाँ गयो यतातिर प्लस भइदियो 114 यो सिम्पल म्याथमेटिक्स अरु केही पनि छैन यहाँबाट गरिदिनु भयो भने यो 2 अनि यो कति भयो 63 भइदियो भनेको 63 र 114 यो कति भयो हेर्नुस् त 114 र 63 हो 177 भयो भनेपछि i इज इक्वल टु कति i इज इक्वल टु 177/4 यही भयो ठीक छ 177/4% भनेपछि कति आउँछ क्याल्कुलेटर थिच्नुहुन्छ भने थिच्दिनुस् केही पनि छैन यो थिच्नुस् त कति आउँछ 44.25% आयो अब सुन्दिनुस् 44.2% वर्कर्स छ जसको स्यालेरी 65,000 भन्दा कम छ कति पर्सेन्ट वर्कर्स छ त 44.2% वर्कर्स छन् जसको स्यालेरी 65,000 भन्दा कम छ भनेको नम्बर अफ वर्कर्स कति त यो कसको भयो त त्यही भएर देयरफोर नम्बर अफ वर्कर्स पर्सेन्टेजमा आइसकेछ भने हामी निकाल्न सकिदैन भ्यालु निकाल्न सकिन्छ नम्बर अफ वर्कर्स कति भइदियो त 44% अफ कसको त 44% अफ 400 को 44.25% अफ 400 अब यसको निकाल्दिनुस् यसको निकाल्दिनु भने त्यही आउँछ कति भइदियो त 44.25 इन्टु 400 डिवाइड बाई 100 अघि जेले यहाँ डिवाइड गरेको थियो त्यसैले मल्टिप्लाई गर्नुभयो भने 177 जना आयो अघिकै एन्सर आयो नि त युनिटरी मेथडबाट जे सल्भ गरेको थियो त्यही त आइदियो अरु केही छ र यसमा केही पनि छैन अब सेकेन्ड नम्बर क्वेशनमा के भनेको छ हेर्नुस् बिट्विन RS 65,000 र अर्को के भनेको छ 1,20,000 भनेको यो बीचमा कति जना छन् यो बीचमा कतिवटा इम्प्लोइ छन् भनेर सोधेको छ त्यो निकालौं अब एउटा कुरो भर्खरै हामीले के निकालेको छ भने सिम्पल कुरो बुझ्नुस् 2 नम्बरको फेरि हामी पर्सेन्टाइल मेथडबाट नै गर्छौं र 3 नम्बर पनि पर्सेन्टाइल मेथडबाट नै गर्छौं ओके समस्या छ 1 नम्बरमा केही समस्या छ आई थिंक केही समस्या छैन होला यदि तपाईलाई त्यहाँ बुझिएन भने कमेन्ट गर्नु होला ओके ल अब 2 नम्बरको लागि यसबाट पहिलो नम्बरबाट केही हेल्प हुन्छ कि हुँदैन किनभने यहाँ दुईटा प्वाइन्ट छ है एउटा यहाँ प्वाइन्ट छ अर्को यहाँ प्वाइन्ट छ अब दुईटा प्वाइन्टको लागि दुईटै पर्सेन्टाइल निकाल्नु पर्ने हो कि एउटा अघिको पर्सेन्टाइलबाट केही आइडिया आउँछ त्यो हेरौँ पहिला यसले भन्न खोजेको के भने सुन्नुस् यहाँ हामीलाई यहाँ थाहा छ के यसले के भनिदिएको छ भने 65 कतै यता 65 छ भन्नुस् 65 के र यहाँ कति छ त मानम 120 के हैन 120 के यो बीचको चाहिएको छ यो बीचको नम्बर अफ इम्प्लोइ चाहिएको के चाहिएको छ यो बीचको नम्बर अफ इम्प्लोइ चाहिएको छ अब एउटा कुरो हामी के निकालिसकेका छौं भने यो भन्दा बिलो कति पर्सेन्ट छ अथवा पर्सेन्टमा पनि निकालिसकेका छौं र नम्बरमा पनि निकालिसकेका छौं 65 के भन्दा बिलो कति जना छन् त्यो निकालिसकेका छौं ओके
यदि हामी 120K भन्दा बिलो कति छन् त्यो निकाल्दियो पर्सेन्टमा अथवा नम्बरमा भने, यदि यो भन्दा बिलो हामी निकाल्दियो भने, यो आइदियो भने, हेर्नुस् त यो टोटलबाट यो सबट्र्याक्ट गरिदिने हो भने त हाम्रो बाँकी आइहाल्छ नि, यही त आउँछ त, हो कि हैन? त्यही भएर हामीले के गर्यो भने 120K भन्दा बिलो निकालौँ टोटल, 120K भन्दा बिलो निकालिसकेपछि हामी 65K अलरेडी क्वेसन नम्बर 1 को लागि निकालिसकेका छौँ। त्यो पर्सेन्टेज यो यहाँदेखि यहाँसम्म, द्याट मिन्स यो पोइन्ट ए देखि यहाँ मानौँ यो बी छ भने यहाँ के गर्छौँ एबीबाट, अनि यो पोइन्टलाई हामी सी भनिदिउँ भने एबीबाट बीसीलाई सबट्र्याक्ट गरिदिने हो भने यही पोइन्ट हाम्रो आउँछ, यही नै भ्यालु, यही बिचको भ्यालु आउँछ जुन हामीलाई चाहिएको छ। ठिक छ, त्यही भएर अब मैले के गर्छु भने 2 नम्बरको लागि यहाँ हेर्नुहोस्, यो 2 नम्बरको लागि गर्छु के, अब सिम्पल कुरो मैले के भन्छु भने लेट गरिदिन्छु, कति त लेट गरिदिउँ I1 मान्दिएँ, त्यहाँ I% भनेको छु, यहाँ I1% भनेको छु, त्यहाँ I यहाँ I गर्दा पनि हुन्थ्यो, अथवा त्यहाँ I यहाँ के गरे पनि हुन्थ्यो। ओके, ल जे गरे पनि हुन्छ। लेट I1K पर्सेन्ट हैन, पर्सेन्ट के छन् वर्कर छन् जुन कि उनीहरू के छ बिलो 120K के रे स्यालेरी छ भनेर लेखिदिउँ। लेट I1K percentage workers having salary less than कति त less than 120K 120K लेखिदिउँ अथवा 3टा 0 लेखिदिउँ, एउटै कुरो हो, यही नै आयो हाम्रो यही। अब यसबाट यो गरिदियो भने के दियो, गिभन के भयो त, अब हेर्नुहोस् त गिभन के दियो, फर्स्ट नम्बर जस्तै यहाँ 120K भयो त, PI1 को भ्यालु कति भइदियो त 120 भयो, सिम्पल, 3टा 0 त कमन भइदियो, 3टा 0 त यसमा यो सबै डाटामै छ, 3टा 0 को काम छैन, 120 भयो। ठिक, ल अब यो भइसकेपछि यहाँ के भयो त, अब I1th क्लास कति भइदियो पर्सेन्टाइल, यो पर्सेन्टाइल क्लास चाहियो नि त, यो पर्सेन्टाइल क्लास कति त, अब यो पर्सेन्टाइल क्लास हेर्नुहोस् त, यदि पर्सेन्टाइल हो भने कुन पर्सेन्टाइल क्लासमा पर्छ त, यही पर्सेन्टाइल क्लासमा पर्छ, किनभने यही भित्रको 110 देखि 140 भित्रैकै हो कुनै भ्यालु, 120 हो कि हैन भने पर्सेन्टाइल क्लास कति भइदियो 110 देखि 140 सम्म यो पर्सेन्टाइल क्लास भयो। अब हामीलाई के थाहा छ भन्नुस् त, वी हैव फर्मुला त थाहा छ, PI1 इज इक्वल टु के त, फर्मुला बनाऊँ L प्लस I1N, खुट्टामा I को खुट्टामा 1 त्यो IN1, त्यसपछि तल कति त 100 पर्सेन्टाइल छ 100 माइनस CF अपन यहाँ होल अपन F इन्टु कति यहाँ, सिम्पल भयो। ठिक छ, अब भ्यालु राखिदिउँ, यो L छुट्टै छ है त, अब PI1 सबैको भ्यालु राखिदिउँ, PI1 कति 120 L कति, L कति छ त, L तपाईको 110 110 प्लस I1 निकाल्नु नै छ, N कति त 400, ठिक छ, डिभाइड बाई 100 माइनस CF। अब हेर्नुहोस् यसको CF त यो हो, तर यो क्लासको CF हो, तर चाहिएको CF एक स्टेप माथिको CF माइनस 350, ठिक, डिभाइड बाई कति त F30 हैन, इन्टु यहाँ कति, यहाँ 10 कि कति हैन। अब यहाँको ग्यापिङ कति छ त, यो ग्यापिङ हेर्नुहोस् त कति छ, ग्यापिङ 30 को ग्यापिङ छ भनेको डिफरेन्स 30 को छ, 30 क्यान्सिल। अब यहाँ दुईटा 0, यो दुईटा 0 गयो। अब हेर्नु त 120 बाट 110 घट्यो भने कति 10, यहाँ कति भइदियो त I14 अनि माइनस 350 भयो, और I14 इज इक्वल टू कति भइदियो त 350 प्लस 10 360
60 भइदियो। दिस इम्प्लाइज देयरफोर लेखिदिनु न I1 इज इक्वल टु 360 डिभाइड बाई 4 भने कति भइदियो त 90 भयो। ठिक छ। भनेपछि यसले के भन्यो भने डाटाले के भन्यो भर्खरै हामीले के कुरा गर्यो डाटाले के भन्छ हेर्नुस् 65K भन्दा बिलो स्यालेरी भएको कति इम्प्लोइ छन् त भर्खर हामी कति निकालेका छौं 44.25% निकालेका छौं। अब यसबाट भर्खरै के निकाल्यौं भने 120K भन्दा बिलो कति पर्सेन्ट इम्प्लोइ त 90% इम्प्लोइज आयो जसको के भइदियो 90% इम्प्लोइ आयो जसको स्यालेरी 120K भन्दा बिलो छ। ठीक। भनेपछि हामीलाई चाहिएको क्वेशन नम्बर 2 हेर्नुस् त बिट्विन 65K र 120 को बीचमा भनेको हामीलाई यो चाहिएको छ यति मात्रै चाहिएको छ। यो चाहिएको छ भने कति भइदियो 90 माइनस यो भयो कि भएन 90% माइनस 44.25% भनेपछि कति भइदियो त यहाँ हेर्नुस् त यसको मिनिङ के भइदियो पर्सेन्टेज अफ इम्प्लोइ अथवा वर्कर्स इम्प्लोइज having salary अथवा getting salary between कति त between 65K and 120K भनेको 1000 कति भइदियो त इज इक्वल टु 90 माइनस 44.25 भनेपछि 45.7% इम्प्लोइ कस्तो देखियो 45.75 इम्प्लोइ यो भित्र पर्छ यति स्यालेरी भएको भित्र पर्छ। तर हाम्रो के सोधेको छ पर्सेन्टेजमा सोधेको छ कि तपाईको नम्बरमा सोधेको छ। नम्बरमा सोधेको छ भने नम्बर कति निकाल्ने त देयरफोर नम्बर अफ इम्प्लोइज लेख्नुस् अथवा वर्कर लेख्नुस् एउटै कुरो हो। इम्प्लोइज अथवा वर्कर्स कति भइदियो त 45.7% अफ 45.7% अफ वाट 400 को निकाल्नु भने कति 183 एन्सर भयो। कति भयो 183 भयो। यसको एन्सर 2 नम्बर को कति भइदियो त 183। यसको कति आएको थियो त 177। दुईटै मेथडबाट हामी सल्भ गरिसक्यौं। ठीक छ। अब केही लफडा छ केही पनि लफडा छैन होला। अब हेर्नुस् अब हामी के गरौँ भने थर्ड नम्बर हेर्नुस्। थर्ड नम्बर यसैबाट बुझिहाल्नुस् तपाई। यो त सेकेन्ड नम्बर हामी गर्यौं। थर्ड नम्बर हेर्नुस्। थर्ड नम्बरमा के भनेको छ भन्नुस् त थर्ड नम्बरमा मोर देन 120K मोर देन 120 भनेको 1,20,000 भन्दा माथि स्यालेरी भएका। थर्ड नम्बरले के भन्छ मोर देन भनेको लेस देन कति छ यहाँ भनेको छ है। सुन्नुस् यसैलाई मैले मेटिँदाखेरि तपाईलाई के भइदियो भने यसले यसरी भने के सिम्पल कुरो छ। अब यसको लागि केही निकाल्नु पर्दैन 120K भन्दा बिलो कति छन् त 90% छ। अब 120K भन्दा माथि कति छन् त्यो निकाल्नु छ वाट भनेपछि कति भइदियो त भन्नुस् त भनेपछि कति भइदियो त पर्सेन्टेज अफ इम्प्लोइ अथवा वर्कर्स हैन having salary अथवा getting salary more than 120K भनेको यति भन्दा माथि कति भइदियो त 100 टोटल 100% माइनस 90% गरिदिनुस् कति भइदियो 10%। अब यसलाई नम्बरमा निकाल्नु भने नम्बर कति भइदियो त 10% अफ वाट 400 को 10% भनेको 400 को 10% निकाल्नु कति 40 एन्सर भइदियो भयो। यसमा केही पनि छैन है। तपाईलाई यदि
पर्सेन्टाइल निकाल्न आउँछ, पर्सेन्टाइल तपाईलाई निकाल्न आउँछ कन्टिन्युअस सिरिजको भने यसमा केही पनि छैन। यदि अब तपाईलाई यसमा अप्ठ्यारो हुन्छ, क्वेशन्स मात्रै बुझ्न गाह्रो हो, अरू केही पनि हैन, सल्युसन बाँकी म्याथमेटिक्स, तपाईले कन्टिन्युअस सिरिजको पर्सेन्टाइल निकाल्न तरिका मैले भिडियो नै बनाएको छु, त्यसमा छुट्टै भिडियो छ कन्टिन्युअस सिरिजको क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल, यसैको लिङ्कमा यसैको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्नु होला। कन्टिन्युअस सिरिजको तपाईलाई मजाले आउँछ भने यहाँ केही पनि समस्या आउँदैन, त्यति कुरा बुझ्नुस्। ओके ल, अब हामी जुन मैले सेकेन्ड क्वेसन लेखाएको थिएँ र लेखाएर मेट्या छु त्यसलाई मैले तपाईलाई हिन्ट्स दिइदिन्छु, हिन्ट्स दियो भने तपाईले सबै कुरो बुझिहाल्नुहुन्छ। त्यो पहिला क्वेसन्स हेर्नुहोस् है। अब यसको मिनिङ तपाईले एक दुईचोटि प्र्याक्टिस गरिसक्नु भने केही अप्ठ्यारो हुँदैन, ठिक छ। तपाईको इक्जाममा भन्यो यही मेथडबाट गर भने पर्सेन्टाइल मेथडबाट गर्नु होला, यदि भनेन भने युनिटरी मेथडबाट पनि मैले सल्भ गरेको छु, त्यहाँबाट पनि त यो सल्भ गर्न सक्नुहुन्छ, केही पनि अप्ठ्यारो मान्नु परेन। ओके ल, हेर्नुहोस् अब नेक्स्ट क्वेसन 2 नम्बरको जुन मैले लेखेर मेट्या छु त्यो क्वेसन तपाईसँग सधैँ छ, एकचोटि क्वेसन्स तपाईँ पढ्नुहोस्। ओके, सीमा के थियो भने हाइएस्ट इन्कम अफ पुअरेस्ट थियो, पुअरेस्ट 60% अफ द पर्सन थियो, यति थियो, डाटा थियो माथि है। ल ठिक छ, डाटा तपाईलाई सधैँ छ, क्वेसन अघि मैले लेखिसकेको छु। अब सुन्नुहोस्, यो सिम्पली यसमा सल्भ गर्नुपर्ने कुरो हेर्नुहोस्, मजाले पहिला बुझ्नुहोस् यसले के भनेको छ। यहाँ के भनेको छ, तपाईलाई कुन कुन पर्सेन्टाइल निकाल्नु छ मात्रै आइडिया आइदियो भने काम सक्यो, तपाईँ निकालिहाल्नुहुन्छ, ठिक छ। के भनेको छ, लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% भनेको छ। यो टोटल कति छ, 100%, टोटल भनेको 100% हुन्छ, त्यति कुरो सबैलाई थाहा छ, बेसिक कुरो हो। यदि तपाईलाई थाहा छैन भने थाहा भयो नि अब। ओके, सबै कति हुन्छ, टोटल जेमा पनि 100% हुन्छ। अब सेन्ट्रलको भनेको छ, सेन्ट्रल भनेको छ है, सेन्ट्रल बिचमा 60% काट्दिने, बिचमा 60% काट्दियो, मानव यहाँ मैले के गरेको छु, बिचमा 60% काट्दिएँ यहाँ है, हेरेर यो 60% भयो, यहाँदेखि यहाँसम्म 60 भइदियो, 60% यो सेन्ट्रल 60% हो, यही नै हो सेन्ट्रल 60%, ठिक छ। बिचको सेन्ट्रल भनेको बिचको 60% काट्दियो। अब सुन्दिनुहोस्, अब के भनेको छ, 60% भइदियो भने अब बाँकी कति रह्यो त, बाँकी 100बाट 60 घटाउनु भयो भने बाँकी कति, 40%, 40% डिभाइड बाई 2 गरिदिनुहोस्, कति भइदियो त, 20। अब यो भन्दा माथि यो कति रह्यो त, 20% यो रह्यो, ठिक। यो भन्दा तल कति, 20%, ठिक छ। टोटल त 100 पुग्नु पर्यो नि त, 20 + 60 + 20 100% भयो, ठिक छ। कुरो बुझ्नुभयो? यति कुरो बुझिसकेपछि अब सुन्दिनुहोस्, अब लिमिट्स भनेको छ, लिमिट भनेको छ, लिमिट भनेको छ भने यो पोइन्ट निकाल्नु छ, यो पोइन्ट निकाल्नु छ, यो पोइन्ट छ, यो सेन्ट्रल 60% को दुईटा लिमिट हो। सेन्ट्रल 60% लिमिट भनेको छ भने यो कति भइदियो त, यो कति, यो तपाईको P20 निकाल्नु छैन र, यो भ्यालु कति, P20 नै हो नि त, र यो भ्यालु कति, 20 यो र 60 यो, कति 20 र 60 कति, 80 भनेको P80, P80 को भ्यालु निकाल्नु छ र P20 को भ्यालु निकाल्नु छ, अनि P20 र P80 कै भ्यालु नै के रे क्वेशन नम्बर 1 को एन्सर हुन जान्छन्, त्यही नै भन्छ यो। सिम्पल भाषामा तपाईलाई यदि पर्सेन्टाइल 20 निकालेर 80th पर्सेन्टाइल भनेको 80औं पर्सेन्टाइल र 20औं पर्सेन्टाइल निकाल भनेको भए तपाईले मजाले निकाल्न सक्नुहुन्थ्यो, तर यहाँ क्वेशन घुमाइदियो, त्यही भएर तपाईको दिमाग घुमिरहेछ। ओके, त्यही भएर यति निकाल्नु छ, क्वेशन नम्बर 1 कम्प्लिट भयो। ओके, अब कतिपयलाई अब यो छ कि सर यो त निकाल्नै आउँदैन, यसको लागि छुट्टै कन्टिन्युअस सिरिजको पर्सेन्टाइल के डेसाइल र क्वार्टाइल पनि कसरी निकाल्ने मैले सिकाएको छु, कन्टिन्युअस सिरिजको हेर्नु होला तपाई, हेरिसकेपछि सबै कम्प्लिट हुन्छ, ठीक छ। भनेको 1 नम्बरको लागि के चाहियो, P20 र P80 चाहियो। ल 1 नम्बर भन्छु, ए को लागि भयो। अब हेर्नुस्, त्यसपछि के भनेको छ, लोएस्ट इन्कम अफ रिचेस्ट 60% भनेको छ। बी नम्बरको हेर्नुस्, बी ले भन्न खोजेको के हो, यो हेर्नुस्, यस्ता यस्ता वर्डिङहरु आइराखेको हुन्छ कि
ठिक छ। अब बी नम्बरमा के निकाल्ने, लोएस्ट इन्कम अफ रिचेस्ट 60%, यहाँ लेखौँ न। अब हेर्नुहोस् त, यो तपाईको ठिक छ। अब सुन्नुहोस् त, रिच मान्छेहरू कता पर्छन्, यो 0 हो, मान्नुहोस् यो 0% हो अनि यो 100% हो। लोएस्ट डाटा र उ लोएस्ट भ्यालु हो, यो हाइएस्ट भ्यालु हो, यसरी छ। ठिक। अब रिच मान्छेहरू कता पर्छ, रिचेस्ट मान्छेहरू कता पर्छ, यता पर्छ नि, हो कि हैन? भनेको यो 50 बिचको, यो भन्दा यता कति 60 राखौँ, ठिक छ। यहाँदेखि 60% भयो, यो रिचेस्ट भन्छ, यो 60% रिचेस्ट मान्छेहरू भयो, रिचेस्ट भयो के, यो रिचेस्ट भयो, 60% रिचेस्ट यसलाई भन्छ। अब रिचेस्टको कुन भ्यालु, रिचेस्टको लोएस्ट इन्कम भन्छ। त रिचेस्ट त यहाँबाट सुरु भएको छ नि, यहाँबाट सुरु भएको छ कि, यहाँबाट सुरु भएको छ भने लोएस्ट इन्कम यही हो। अब यो कति पोजिसनमा छ त, यो भनेको 40 हो नि त, यहाँदेखि यहाँ 60, यो 40 भनेको यो पोइन्ट त 40 को हो नि त, P40 को हो नि। भनेको यो P40 नै के हो त, लोएस्ट इन्कम अफ रिचेस्ट 60%। हाइएस्ट इन्कम, हाइएस्ट यसरी सोध्दैन, रिचेस्टको हाइएस्ट इन्कम सोध्दैन है। त्यही भएर यो इन्कम लोएस्ट भनेको छ भने कति भइदियो त, P40 भयो क्या। कुरो सिम्पल भयो। अब सुन्नुहोस्, अब अर्को बी नम्बरमा के निकाल्ने हो, लोएस्ट इन्कम अफ रिचेस्ट 60 भनेको P40 निकाल्ने हो, बी को एन्सर आउँछ। अब सी को लागि हेरौँ, सी को लागि हेरौँ, सीले के भनेछ सुन्नुहोस्, यहाँ सीले के भनेछ, हाइएस्ट इन्कम अफ पुअरेस्ट भनेको छ, हाइएस्ट इन्कम अफ पुअरेस्ट भनेको पुअर 60%। पहिला पुअर 60% कता पर्छ त्यो हेर्नुहोस्, पुअर 60% कता पर्छ त। अब यो यताबाट यो 0% हो, यो 100% हो भने पुअर त मान्छेहरू यतै पर्छ नि त। 60% यहाँबाट 0बाट सुरु भयो अनि 60% यतातिर मैले लिए, यो हो 60%। यो पुअरेस्ट 60%हरू हो, पुअरेस्ट 60% यो हुन्। अब पुअरेस्ट 60% यिनी हुन् भने यसको के निकाल्नु छ, हाइएस्ट इन्कम निकाल्नु छ भने हाइएस्ट इन्कम त यही हैन र, यही पोइन्ट हैन, यही पोइन्ट हो भने कति P60 हो कि हैन। भनेको यसमा के निकाल्नु छ, P60 निकाल्नु छ। यहाँ के निकाल्नुस्, फाइन्ड गरिदिनुस् के त, P60। P60 को जति एन्सर आउँछ त्यो सी को एन्सर हुन जान्छ। जति यो P40 को आउँछ, लोएस्ट इन्कम अफ रिचेस्ट 60% भनेको छ, रिचेस्ट त यता पर्छ, लोएस्ट इन्कम त यही हो हैन। भनेको P यसरी बुझ्नुपर्छ, सेन्ट्रलको कुरो यसरी बुझिदिनु हो भने अब निकाल्नमा के जान्छ र, केही पनि छैन। यो टाइम लाग्छ, लाग्दैन। अब यसमा पनि टाइम लाग्छ भने यति कुरो बुझ्नु तपाईलाई आउँदैन, के आउँदैन, पर्सेन्टाइल निकाल्न आउँदैन, त्यति कुरो बुझ्नु पर्यो। अब क्वेसन्सलाई मैले कन्भर्ट गरिसकेको छु, अब तपाईलाई निकाल्न त आउनु पर्ने हो। ओके ल, यो निकाल्नुस् अनि तपाईले हेर्नुस्, यही नै हो, अरु क्वेसन्स बुझ्न केही अप्ठ्यारो छैन। ठीक छ, ल हस्, थ्याङ्क यू।